नमस्कार, म गुनाहार पोखरेल। विश्व नै कोभिड-19 को कारणले एकदम सबै भित्र बस्नुपर्ने अवस्था भएको छ। त्यही माथि पनि हाम्रो जस्तो कन्ट्रीमा त बाहिर जाने कुनै सम्भावनाको आधार छैन। अब यस्तै टाइमलाई पनि कसरी युटिलाइज गरौँ, सिनारियो परिस्थितिलाई चेन्ज नगरी पनि मनस्थितिलाई कसरी चेन्ज गरौँ भन्ने विचार उत्पन्न भयो, जसको फलस्वरूप मैले क्लास 11 साइन्स टपिक सिक्वेन्स एन्ड सिरिजका केही 6 मार्क्स आउने लङ क्वेसन यहाँ गरिरहेको छु। अब लेट्स मुभ विथ क्वेसन दिस वान। सम टु यन टर्म अफ दिस सिरिज दिस वान। यो सिरिजको यन टर्मको सम निकाल्नु पर्ने क्वेसन छ। वान दिस वान क्वेसन क्लियरली देखिरहेछ। यो सिरिज कस्तो हो भने हामीले पढेको सिरिज अर्थमेटिक, जियोमेट्रिक, हार्मोनिक, त्यो तीनवटै सिरिज भन्दा पृथक किसिमको सिरिज। यसलाई के भन्छ? अर्थो र जियोमेट्रिकको सम भएको कारणले अर्थोजियोमेट्रिक सिरिज भन्छ। अर्थोजियोमेट्रिक सिरिजको यन टर्मको सम निकाल्ने क्रममा हामीसँग एउटा टेक्निक छ। यस्तो प्याटर्नको क्वेसनको लागि त्योमा के हो भने माथिको टर्म भनेको न्युमिनेटरको यन टर्म निकाल्ने, डिनोमिनेटरको यन टर्म निकाल्ने पहिला, अनि त्यसपछि फर्दर प्रोसेस युज गर्ने सल्युसन, जसको लागि एकदम आनन्दसँग कोभिड-19 को यस्तो अवस्थामा पनि घरमै बसेर बाहिर ननिस्किकन इच क्वेसन मैले आजभन्दा अगाडि पनि 2-3वटा क्वेसन राखिदिइसकेको, पछाडि पनि नियमित रूपमा क्वेसन राख्ने जमर्को गरिरहेको छु। घरमै बसेर हेरेर कमेन्ट फिडब्याक आओस् भन्ने मैले चाहना राख्दछु। सोल्युसन यन टर्म अफ कति 1 4 7 10 इच। यसको लागि हामीसँग एउटा फर्मुला छ यन टर्म निकाल्ने, कि Tn इक्वल टु A प्लस n माइनस 1 इन्टु D। A भनेको कति? 1 प्लस n माइनस 1 इन्टु D मिन्स दिस माइनस दिस गर्दा 3। हाउ मेनी? 1 प्लस 3n माइनस 3 कति आयो? 3n माइनस 2। ओके, यसलाई चाहिँ के गर्नु भने कपीको साइडमा इन्डिकेट गरिराख्नु, मेन्सन गर्नु। कहिलेकाहीँ डाइरेक्ट गर्दा मिस्टेक हुने सम्भावना हुन्छ, कहिलेकाहीँ डाइरेक्ट गर्दा मार्क्स नआउने पनि सम्भावना हुन्छ। त्यस कारणले दुवै सम्भावनाबाट बच्नको लागि यु क्यान मेन्सन इन द राइट ह्यान्ड साइड अफ युर कपी। एज कति? 3n माइनस 2। अब सिमिलरली यन टर्म अफ नेक्स्ट सिक्वेन्स अब यसमा 5 को पावर 0 छ, 5 को पावर 0, 5 को पावर 1, 5 को पावर 2 ... इज। अब यहाँ केही छैन भने 5 को पावर 0 छ। फेरि कसैले 5 को पावर 0 कहाँ छ त्यही खोज्दा खोज्दै फेरि टाइमै सकिएला। इफ देयर इज नथिङ, यहाँ केही छैन भने यस्तो बेलामा कति हुन्छ? 5 को पावर 0। अब यसको बेला यस क्वेसनको पनि Tn निकाल्ने फर्मुला के छ? यो जियोमेट्रिक सिरिज हो। AR को पावर n माइनस 1, ए भनेको 5 को पावर 0, आर भनेको 5 n माइनस 1, 5 को पावर 0 भनेको कति? 1 n माइनस 1 इज कति आयो? 5 को पावर n माइनस 1। But now let or suppose yes n equal to 1 plus 4 divided by 5 plus 7 divided by 5 square plus 10 divided by 5 cube plus ... plus कति? 3n minus 2 divided by 5 को पावर n minus 1। यो जस्ट अगाडिको टर्म कति?
3 को डिफरेन्स छ भने कति 3n - 5 डिभाइड बाई 5 को पावर n - 2। फेरि कसैलाई क्वेसन हेराइ हुन्छ यो कहाँबाट आयो लास्ट टर्म भन्दा जस्ट अगाडिको टर्म 5 को पावर n - 1 भन्दा अगाडि 5 को पावर n - 2 3n - 2 भन्दा कतिको डिफरेन्स छ 3 को डिफरेन्ट भएको कारणले 3n - 2 - 3 गर्दा 3n - 5। यसको टेक्निक के हो यो अर्थोमेट्रिक सिक्वेन्सलाई छोडेर जति बाँकी रहन्छ इट मिन्स जियोमेट्रिक सिक्वेन्सबाट आर निकाल्ने। आर निकालिसके पश्चात के गर्ने त्यही आर कति आयो आर भनेको यो डिभाइड बाई यो गर्दा 5 इट मिन्स 1 डिभाइड बाई 5 यस n इक्वल टु यो टर्म र यो टर्म मल्टिप्लाई गरे भने कति 1 डिभाइड बाई 5 प्लस 4 डिभाइड बाई 5 प्लस यो र यो मल्टिप्लाई गर्दा 7 डिभाइड बाई 5 यो स्क्वायर यो क्यूब प्लस डट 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 यो टर्मलाई यो टर्मले मल्टिप्लाई गरेर यहाँ लेख्यो भने कति आयो 3n - 5 डिभाइड बाई 5 को पावर n - 1 प्लस यो टर्मलाई 1/5 ले मल्टिप्लाई गरेर 3n - 2 डिभाइड बाई 5 को पावर n। ओके माइनस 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 दिस यो माइनस यो हाउ मेनी 4 डिभाइड बाई 5 यस n 1 प्लस 3 डिभाइड बाई 5 प्लस 3 डिभाइड बाई 5 स्क्वायर प्लस 3 डिभाइड बाई 5 क्यूब प्लस डट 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 प्लस योबाट यो सबट्र्याक्ट गर्दा 3 डिभाइड बाई 5 को पावर n - 1 माइनस 3n - 2 डिभाइड बाई 5 को पावर n। अब पोइन्ट प्लिज बी रिमेम्बर यो प्याटर्नको क्वेसनमा यहाँदेखि यहाँसम्म नम्बर अफ टर्म n हुन्छ। प्लिज बी रिमेम्बर इट वान्स मोर पोइन्ट टु बी नोटेड। लास्टको टर्मलाई छोडेर कति बाँकी रहन्छ लास्टको टर्मलाई छोडेर यो प्याटर्नमा फेरि लास्टको टर्म भनेको कहाँको टर्म लास्ट होइन यहाँको लास्ट टर्मलाई छोड्दा यहाँ कति बाँकी रहन्छ n टर्म बाँकी रहन्छ। अब यो कुनै प्याटर्नको सिक्वेन्समा जानुपर्ने सिरिजमा जानुपर्ने यसो हेर्दा यदि 1 छैन भने बाँकी रहेको केमा जान्छ जियोमेट्रिक सिरिजमा। बट 1 ले डिस्टर्ब गरे छोडिदिने डिस्टर्ब गर्ने मान्छेलाई मान्छे होइन नम्बरलाई छोडिदिने। कसरी छोड्ने यहाँ टोटल n टर्म छ भने अब हामीले के लेख्छ 4 डिभाइड बाई 5 यस n इक्वल टु 1 प्लस यसलाई छोडिदिने 3 डिभाइड बाई 5 प्लस 3 डिभाइड बाई 5 स्क्वायर प्लस 3 डिभाइड बाई 5 क्यूब प्लस डट डट डट। अब यहाँ के लेख्छ हामी n - 1 टर्म माइनस 3n - 2 डिभाइड बाई 5 को पावर n। प्लिज बी केयर है यो अब एकचोटि मेटेर फेरि कम्प्लिट गर्नुपर्ने हुन्छ बिकज बोर्डको समस्याको कारणले प्लिज एभ्री स्टेपमा केयर गर्नु। ओके अब यो n - 1 भयो कसरी हो n - 1 भयो कहाँ यो यतिको ठाउँमा n - 1 आयो भन्ने क्वेसन नो यसको ठाउँमा n - 1 आएको होइन यहाँ n टर्म छ एउटा छोड्यो भने एउटा छोडेको कारणले यतिमा चाहिँ यो सिरिजबाट 1 लाई छुट्टिराखेपछि यहाँ चाहिँ n - 1 टर्म मात्रै बाँकी छ भन्न खोजिए। ओके नाउ अब यसबाट कमन लियो भने कति 4 डिभाइड बाई 5 यस n इक्वल टु 1 प्लस 3 डिभाइड बाई 5 कमन लिँदा कति बाँकी रह्यो 1 प्लस 1 डिभाइड बाई 5 प्लस 1 डिभाइड बाई 5 स्क्वायर प्लस डट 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 n - 1 टर्म माइनस 3n - 2 डिभाइड बाई 5 को पावर n। अब यसलाई जियोमेट्रिक सिरिजको समको फर्मुला युज गर्छ हामीलाई के थाहा छ यस n को फर्मुला इफ r इज लेस देन 1 a 1 - r को पावर n डिभाइड बाई 1 - r
वेयर आर भनेको कति छ, यसले यसलाई डिभाइड गर्ने, यसले यसलाई डिभाइड गर्दा 1/5, ए भनेको फर्स्ट टर्म 1। अब यही फर्मुलामा यतिमा यो फर्मुला युज गरेर सिम्प्लिफाई गरौँ। बट हियर बी रिमेम्बर वेयर n इक्वल टु कति, n minus 1 because here are there are how many, n minus 1 number. Okay, or 4 divided by 5 yes n equal to 1 plus 3 divided by 5 फर्मुला के थियो, a भनेको 1, 1 minus r means 1 divided by 5 power n minus 1 whole divided by 1 minus 1 divided by 5 whole bracket. अब नेक्स्ट स्टेप, सरी बाँकी रहेको कति, 3n minus 2 whole divided by 5 power n. Okay, we remember it. It is n minus 1. Don't forget it. If 1 is एउटा छोड्यो भने कति, यहाँ बाँकी रहेको टर्म n minus 1. मोस्ट इम्पोर्टेन्ट क्वेसन र पटक पटक आइरहने क्वेसन र स्टुडेन्टले धेरै यही आउँछ भन्दा पनि मिस्टेक गर्ने क्वेसन मध्येको एउटा सिक्वेन्सियल सिरिजको यो क्वेसन. ओके, नाउ और 4 divided by 5 yes n equal to 1 plus 3 divided by 5 कति भयो, यो 1 minus 1 divided by 5 को पावर n minus 1 whole divided by 4 divided by 5 minus 3n minus 2 divided by 5 per n. ओके, मैले सुरुमै भनेको थिएँ यो ठाउँ अभावको कारणले फेरि मेटेर गर्नुपर्छ भनेर मैले कुरा सुरुमै गरेको थिएँ. अब यसलाई मैले अलिकति मेटेर कम्प्लिट गर्छु. ओके, कति आयो, और 4 divided by 5 yes n 1 plus यो 4/5 लाई अगाडि यससँग मल्टिप्लाई गर्ने, फेरि यहाँ एकैचोटि डाइरेक्ट सिम्प्लिफाई गर्न थाल्यो भने एन्सर जिग्ज्याट आउन सक्छ, अर्कै मोड लिन्छ. बी रिमेम्बर इट. यसलाई यससँग लिइहाल्ने पहिला. कति छ, 3 divided by 5 into 3 divided by 5 into 5 divided by 4 bracket. अब नेक्स्ट वान 1 minus 1 divided by 5 per n minus 1 minus 3n minus 2 divided by 5 per n or 4 divided by 5 yes n equal to 5 cancel 1 plus 3 divided by 4 1 minus 1 divided by 5 को पावर n minus 1 minus 3n minus 2 divided by 5 power n. अब बाँकी रह्यो यसले मल्टिप्लाई गर्ने, और 4 divided by 5 yes n equal to 1 plus यसले मल्टिप्लाई गर्दा कति, 3/4 minus 3 divided by 4 dot 5 per n minus 1 minus 3n minus 2 divided by 5 per n. यो 3/4 ले यसलाई र यसलाई सेपरेटली मल्टिप्लाई गर्दा दिस वान, और 4 divided by 5 yes n equal to 1 plus कति आयो, 1 4 7 divided by 4 minus 3 divided by 4 dot 5 को पावर n minus 1 minus 3n minus 2 divided by 5 power n. यो एक दुईटा क्वेसन अलिकति लेन्दी भएको र हाम्रो बोर्ड अलिकति सानो भएको कारणले अलिकति त्यस्तो टेक्निकल समस्याको लागि एकदम म एक्सट्रिमली सरी भन्दै यसलाई निरन्तरता दिन चाहन्छु. 4 divided by 5 yes n equal to
सरी अब यो 4 डिभाइड बाई 5 ले क्रस मल्टिप्लाई गरे एसएन इक्वल टु कति छ 5 डिभाइड बाई 4 इन्टु 7 डिभाइड बाई 4 माइनस 3 इन्टु 5 डिभाइड बाई 4 4 16 4 इन्टु 4 16 डट 5 को पावर n माइनस 1 माइनस 4 इन्टु 3n माइनस 2 3n minus 2 divided by sorry यो 5 क्रस मल्टिप्लाई गर्दा 4 डाउन 4 डट 5 को पावर n। अब नेक्स्ट स्टेपमा यसलाई सिम्प्लिफाई गर्दा और यस n इक्वल टु 35 डिभाइड बाई 16 माइनस यो 5 लाई डाउनमा झार्यो भने एलसीएम लिँदा 5 को पावर n र 5 को पावर m सेम हुने कारणले 16 डट 5 को पावर n भनेर मैले डाउनमा राख्यो माइनस यो 5 एज इट इज राख्यो भने 5 इन्टु 15 मल्टिप्लाई गरे भने पनि भयो 15n माइनस 10 15n माइनस 10 डिभाइड बाई कति 5 3 जा 15n माइनस 10 गरे भने यो डाउनमा झर्दा n माइनस 2 हुन्छ n गर्दा सबैभन्दा सजिलो यस्तो गर्दा सजिलो हो है यो 5 लाई यही छोड्दियौं 5 15 आयो 5 3 जा यता चाहिँ अलिकति यसको चाहिँ 5 डाउनमा झार्यो भने 3n माइनस 2 डिभाइड बाई 4 एज इट इज 5 को पावर कति n माइनस 1 यसरी सेम भयो यता पनि कति छ 5 को पावर n माइनस 1 यो 5 लाई डाउनमा झार्यो। ओके अब पछाडीको दुईटा स्टेपबाट एलसीएम दियो भने और यस n इक्वल टु कति 35 डिभाइड बाई 16 माइनस यो दुईटाबाट एलसीएम माइनस कमन आयो भने बीचमा प्लस हुन्छ 16 डट 5 को पावर n माइनस 1 यता 15 प्लस अब यता 4 ले मल्टिप्लाई गर्यो भने कति 12n माइनस 8 ओके और यस n इक्वल टु हाउ मेनी 35 डिवाइड बाई 16 माइनस 12n माइनस 8 होल डिवाइड बाई 12n माइनस 8 होल डिवाइड बाई हाउ मेनी 16 डट 8 सबट्र्याक्ट गरे 12n माइनस 7 डिवाइड बाई 16n माइनस 1 which is required answer। अब सिक्वेन्स सिरिज को 6 मार्क्समा आउने क्वेसन ल्याङ्ग्वेज एकदम कम भन्दा नि ल्याङ्ग्वेजै हुँदैन भन्दा हुन्छ टेक्निकल पार्टमा 2-3 चोटि अब कतिचोटि आफ्नो मेन्टालिटी क्यापेसिटी हेरिकन कतिचोटि प्र्याक्टिस गर्नुपर्छ कसैलाई एकचोटि कसैलाई 2 चोटि कसैलाई 3 चोटि नै गर्नु पर्ला 4 चोटि नै गर्नु पर्यो भने पनि इच क्वेसन यसको क्वेसन पनि हामीसँग ओल्ड इज गोल्डमा लिमिट क्वेसन छ तिनै क्वेसन मात्र प्र्याक्टिस गर्दा पनि त्यही प्याटर्नकै क्वेसन आउँछ भन्ने कुरा मैले जानकारी गराएँ। यसकै साथै यस्तै अर्थोजेमेट्रिक सिरिज बट इन्फाइनाइट सिक्वेन्स यो भनेको हामीले कस्तो थियो भने फाइन्ड द n टर्म अफ द फलोइङ सिरिज भनेर पढेको थियो। अब चाहिँ हामीले अर्को यस्तै प्याटर्नको एउटा क्वेसन म गरिदिन्छु। क्वेसन मैले दिइहालेँ भर्खर ओल्ड इज गोल्डबाटै साबार गरिएको क्वेसन पनि लेखौँ है त। अब यसलाई मेटिहालेँ यसलाई पज गर्दै कसरी हेर्न सकिन्छ र यसबाट केही भएको कमी कमजोरीको पनि कमेन्टमा कतै मेन्सन गरिदिनु होला भन्ने मैले आश व्यक्त गर्दै ओके विश्व नै कोरोनाको कारणले बाहिर ननिस्किने अवस्थामा परिरहेको छ। यस्तो अवस्थामा पनि आफ्नो मनस्थितिलाई चेन्ज नगरिकन हामीले परिस्थितिलाई चेन्ज गर्न नसके पनि मनस्थितिलाई चेन्ज गरेर यसबाट पोजिटिभ माइन्ड पोजिटिभ भाइब्रेसन क्रिएट गर्दै यस आई क्यान डु वाट एभर आई वान्ट किनकि मेरो जिन्दगी हो पढाइ भन्ने कुरा मनमा राखेर अगाडि
पढाउनु हुनेछ भन्ने कुरा मैले आश व्यक्त गर्दै अर्को क्वेसनमा लगे एकैछिन हजुरहरूलाई। ओके, सम टु इन्फाइनाइट अफ द फलोइङ सेरिज, सम टु infinite of the following series. series कस्तो series छ? 1 minus 5a minus plus 9a square minus 13a cube plus dot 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 to infinity minus 1 a 1। ओके, यो पनि ओल्ड इज गोल्ड अथवा ओल्ड इज गोल्डबाटै एनइबीको इक्जाममा आएको ओल्ड इज गोल्डबाटै साबार गरिएको क्वेसनलाई मैले लिएँ। अब ओके, यो ऐको र एमा के फरक छ? ऐ चाहिँ इन्फाइनाइट से ऐको यन टर्म निकालेर यन टर्मसम्मको सम निकाल्नु पर्ने, यसमा चाहिँ इन्फाइनाइट भन्दा बित्तिकै यन टर्म हुँदैन। यसको डिनोट पनि लेट अर सपोज यस इन्फिनिटी अर सपोज यस इन्फाइनाइट। यसलाई अलिकति मेन्सन गरौँ बिकज अफ यो बोर्ड अलिकति सानो भएको कारणले। सपोज यस इन्फिनिटी इक्वल टु 1 minus 5a plus 9a square minus 13a cube plus dot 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 to infinity। अब यो पनि अर्थोजियोमेट्रिक सेरिज हो। अचम्म लाग्छ, प्लस माइनस हो, प्लस होस् माइनस होस् है, त्यो समस्याको कुरो होइन। हामी प्लस हुँदा पनि गर्छ, माइनस हुँदा पनि गर्छ, एउटा माइनससँग डराउने मान्छे नै होइन। अब साइन्स पढ्न भनेर आएको मान्छे एउटा माइनससँग डरायो भने त्यसले अरू चाहिँ के गर्ला भनेर आश गर्नु। ओके, एमा 1 5 9 13 त्यो नम्बरहरू चाहिँ एपीको फर्ममा छ। एपी मिन्स अर्थमेटिक्स प्रोग्रेस। अनि एमा ए स्क्वायर ए क्युब, एमा पनि ए को पावर 0 छ। इट इज अन यो केमा छ? जियोमेट्रिक सेरिज। यस्तो बेलामा के गर्छ भने त्यो अर्थमेटिकको सेरिजबाट आर निकाल्ने। सिमिलरली आर निकाल्दा के हुन्छ? ए स्क्वायर डिभाइड बाई ए गर्दा ए आयो, ए यस इन्फिनिटी गऱ्यो भने त्यो અહીં प्लट गर्ने सेम छ। ए र ए मल्टिप्लाई गर्यो, यहाँ ए लेख्यो, यो र यो मल्टिप्लाई गर्यो माइनस 5a स्क्वायर लेख्यो, यो र यो मल्टिप्लाई गर्यो 9a क्युब लेख्यो प्लस डट डट डट। नेक्स्ट, अब एमा यदि हामीले यसमा एडिङ सबट्र्याक्ट गर्यो भने -6 9 14 अर्को बाटो जान्छ। त्यसका त्यो हामीले यो क्वेसनमा कस्तो हुन्छ भने यहाँसम्म आइसकेपछि यदि मैले यहाँ माइनस राखेको भए अगेन माइनस गर्नु पर्थ्यो, राखेन। जस्तै योबाट के हो? 1 प्लस ए नै आयो, यस इन्फिनिटी। अब यसमा 1 माइनस 4a प्लस 4a माइनस 4a क्युब प्लस डट डट डट, सजिलै आयो। यसमा पनि 1 ले डिस्टर्ब गरिरहेछ। इफ 1 हुँदैन भने बाँकी रहेको के हुन्छ? जियोमेट्रिक सेरिज हुन्छ। त्यसलाई 1 लाई छुट्याइदिने, डिस्टर्ब गरेकोलाई छुट्याइदिने। यस इन्फिनिटी इक्वल टु कति? 1, योबाट 4a कमन आयो भने कति? सरी, यहाँ 4a स्क्वायर हुन्छ। 1 प्लस माइनस a प्लस a स्क्वायर प्लस सरी माइनस a क्युब, बाँकी रहला डट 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 डट। ओके, अब हाम्रो यसको सम निकाल्ने। यसको समको इन्फाइनाइट जियोमेट्रिक सेरिजको यस इन्फिनिटीको फर्मुला के छ? a डिभाइड बाई 1 माइनस r। यहाँ a भनेको कति छ? a भनेको 1, r भनेको यसले यसलाई डिभाइड गर्दा कति? -a। ओके, यु क्यान राइट है।
राइट ह्यान्ड आफ्नो राइट ह्यान्ड साइडको कपीमा यस्तो कुरा मेन्सन गर्दै गयो भने पछि एकचोटि प्र्याक्टिस गरेको कुरा नोट कपी बनाउँदा अर्कोचोटि युज गर्न सजिलो हुन्छ। इक्जाममै पनि साइडमा लेखिदियो भने चेक गर्दा सजिलो हुन्छ। ओके, स्टुडेन्टको काम कपीमा लेख्नु मात्रै होइन कि जाँचमा लेख्दै गर्दा मेरो कपी अर्कोलाई बुझाउनु पर्छ भन्ने कुरा पनि सम्झिनु पऱ्यो। मैले बुझेँ लेखेँ भनेर हुँदैन, एकदम स्पष्ट साइडमा देखिने गरेर राख्नु पऱ्यो। उसले बुझ्नु पऱ्यो, देख्नु पऱ्यो, चेकरलाई सजिलो बनाउनु पऱ्यो, चेकरलाई खुसी पार्नु पऱ्यो। खुसी पार्नु भनेको उसलाई सजिलो बनाइदिनु, टक्क टक्क के ठ्याक्क राइट ह्यान्ड साइडमा राम्रोसँग गराएर राख्यो भने चेक गर्दा पनि सजिलो हुन्छ। ओके, यसलाई अहिले गरेर ल अगाडि हेरौँ। अर 1 + a यस इन्फिनिटी इक्वल टु 1 माइनस कति 4a आयो। यसलाई फर्मुलामा लैजाँदा कति भनेको थियो मैले, a को ठाउँमा 1 माइनस r को ठाउँमा प्लस a, माइनस माइनस प्लस, अर 1 + a यस इन्फिनिटी इक्वल टु 1 माइनस 4a डिवाइड बाई 1 + a, और 1 + a यस इन्फिनिटी इक्वल टु कति 1 + a, एलसीएम लियो 1 + a 1 + a माइनस 4a, और 1 + a यस इन्फिनिटी इक्वल टु 1 माइनस 3a होल डिवाइड बाई 1 + a। और यस इन्फिनिटी इज इक्वल टु कति छ 1 माइनस 3a डिवाइड बाई 1 + a क्रस मल्टिप्लाई होल स्क्वायर। Therefore required answer, okay, therefore which is required answer। okay, यो पनि 6 मार्क्समा सोधिरहेको क्वेसन हो। देख्दा अनि त्यतिले अलि लेन्दी यति छोटो इक्जाममा आउँदैन नो। क्वेसन लामो छोटोसँग कुनै सरकारै छैन। लामो सुन्न नआउने छोटो सुन्नु पर्ने भनेर कहीँ सिलेबसमा कहीँ लेखेको पनि छैन। बी क्लियर अन इट। कहिलेकाहीँ कुनै 6 मार्क्सको क्वेसन छोटो हुनसक्छ, नो प्रब्लम। ओके, यु क्यान इन्जोय अलट। र अन्य क्वेसनहरू एउटै भिडियोमा धेरै क्वेसन समावेश गर्दा अलिकति गाह्रो हुने कारणले मैले यसपछि पनि अर्को सिक्वेन्स एन्ड सिरिजकै केही क्वेसन लिएर आउनेछु। कमेन्ट, सेयर, लाइक र मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।